नमस्कार, कार्यक्रम निर्वाचन अभियानको आठौँ अर्थात् अन्तिम श्रृङ्खलामा तपाईँलाई स्वागत छ। बहुप्रतीक्षित अर्को संविधान सभाको निर्वाचन सम्पन्न भइसकेको छ। मुलुकको भाग्य र भविष्यको रेखा कोर्ने संविधान निर्माण गर्नका लागि नेपाली जनताले आफूलाई मन पर्ने प्रतिनिधिलाई गोप्य मतदान गरिसकेका छन् र कतिपय स्थानमा मतदानको नतिजाहरू पनि आउन थालेका छन् र कतिपय ठाउँमा आइसकेका छन् पनि। बाँकी कतिपय स्थानको मत परिणाम आउने क्रम जारी छ। आजको कार्यक्रममा हामी चार मङ्सिरमा सम्पन्न भएको निर्वाचनको समीक्षा सहितका विभिन्न सामग्रीमा केन्द्रित हुन्छौँ। कार्यक्रमको सुरुमा प्रस्तुत गर्छौँ चार मङ्सिरमा सम्पन्न ऐतिहासिक निर्वाचनका विविध विषयलाई समेटेर तयार पारिएको यो रिपोर्ट। यहाँनिर मत परिणामको प्रतीक्षा गरेर बसिरहेछौँ। हामी सबैलाई एउटा नयाँ जागर थपिएको छ। हामी एउटा नयाँ विचार लिएर हामी सबैजना अगाडि बढ्न चाहन्छौँ। नयाँ नेपालको एउटा चाहिँ परिकल्पना बोकेर हिँडेका छौँ। हामी पुऱ्याउँछ भन्ने हामी नेपाली जनतालाई चाहिँ तपाईँको शान्ति र संविधान दिन्छ भन्ने कुरामा हामी पूर्ण विश्वस्तका साथ संविधान सभा भवन चार मङ्सिरमा सम्पन्न संविधान सभा निर्वाचनको आज बिहानैदेखि मत परिणाम आउन थालेपछि आम मतदातामा हर्षोल्लास छाएको छ। विजयले एकदमै उत्साहित छौँ र हामीलाई लाग्छ अब यो यो विजयले चाहिँ हाम्रो नेपाल हाम्रो देशमा एकदम राम्रो कानुन बन्नेछ र संविधान चाँडै नै ल्याइनेछ भन्ने लाग्दछ। यति बेला देशभरबाट निर्वाचनको परिणाम आउने क्रम जारी छ। कतिपय स्थानको परिणाम आइसकेको छ। अर्कोतर्फ मतगणना कार्य पनि तीव्र रूपमा चलिरहेको छ। यसले गर्दा यति बेला पुनः एकपटक निर्वाचनको सरगर्मीले मुलुक तात्तिएको छ। आम सर्वसाधारणको चहल पहल पनि व्यापक रूपमा बढेको छ। उनीहरू उत्साहका साथ निर्वाचनको पूर्ण परिणामको पर्खाइमा बसेका छन्। यसै गरी आम सञ्चारका सबै प्रकारका माध्यमहरूले पनि छिनछिनमा ताजा मत परिणाम सार्वजनिक गरिरहेका छन्। यसपटकको निर्वाचन यसअघिका निर्वाचनभन्दा बढी वैज्ञानिक मानिएको छ। खास गरी फोटोसहितको मतदाता नामावली र मतदाता परिचय पत्र लगायतका नयाँ प्रयोगले गर्दा पनि यो निर्वाचनको शुद्धता बढी भएको आयोगको भनाइ छ। मतदाता ढुक्कभर आफ्नो मत आफैले खसाउन पाए, परिचयका साथ खसाउन पाए, जुन हामीले सधैँ भन्ने गरेका थियौँ, फोटोसहितको मतदाता नामावली, मतदाता परिचय पत्र, मतदाता आफू पूर्ण विश्वस्त भएर आफै आफ्नो परिचय लिएर साथमा लिएर गएर मतदान केन्द्रमा प्रवेश गरेर निर्धक्कसँग कतै कहीँनिर चाहिँ असिलो नपरिकन सरासर गएर आफूलाई परिचय दिएर चटाचट चाहिँ मतपत्र लिएर सटाचट चाहिँ मतपत्र मतपत्रिकामा खसाउन पाउने चाहिँ आजसम्मको नेपालको इतिहासमा सबै निर्वाचन क्षेत्रमा सबै ठाउँमा सबै मतदान केन्द्रमा आजसम्म कहिल्यै भएको थिएन। नभुतो भन्नुपर्छ, भविष्यति त योभन्दा राम्रो पनि होला, तर पनि आजसम्म नभएको काम त उपलब्धिमूलक भएको हो। त्यसो त यो निर्वाचनको मतगणनाको परिणाम आउने क्रमसँगै विभिन्न किसिमका टिका टिप्पणी पनि आउने क्रम सुरु भएको छ। तर आम मतदाता, पर्यवेक्षक, अन्तर्राष्ट्रिय समुदाय लगायतले यो निर्वाचनलाई बढी व्यवस्थित र विश्वसनीय रूपमा लिएका छन् र उनीहरूले नेपाली जनतालाई बधाई पनि दिएका छन्। निर्वाचन आयोगले पनि कार्यक्रम निर्वाचन अभियानसँगको कुराकानीमा यसपटकको निर्वाचनको विश्वसनीयतालाई उच्च स्तरमा कायम गरिएको बताएको छ। यसै सन्दर्भमा प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले निर्वाचन स्वच्छ र निष्पक्ष रूपमा सम्पन्न भएको र यसले अन्तर्राष्ट्रिय स्तरमै राम्रो सन्देश दिएको बताउनुभयो। निर्वाचन नेपालको निर्वाचन आयोगले गरेका सुधारका कुराहरू र यसले कार्यान्वयन गर्दाखेरि चाहिँ अपनाएका प्रक्रियाहरू, पद्धतिहरू, विधि र प्रविधिको विषयमा अन्तर्राष्ट्रिय जगत जहाँ चाहिँ हाम्रै जस्तो स्थिति छ त्यहाँका ती देशहरूले नेपालले गरेको जुन एउटा उदाहरणीय काम छ त्यो चाहिँ उहाँहरूले पनि
त्यसलाई उदाहरणको रूपमा लिन सक्ने सम्मको काम हामीले गर्यौँ भन्ने हामीलाई लागेको छ। त्यो चाहिँ एउटा अन्तर्राष्ट्रिय जगतलाई अथवा अरूलाई पनि अनुकरणीय छ भन्ने मलाई लाग्दछ। त्यो चाहिँ अब जस जसलाई खाँचो छ हामीले सेयर गर्न चाहन्छौँ हाम्रो अनुभव र हामीले पनि अरूसँग सिक्न चाहन्छौँ अरूको अनुभव, यसैले सुधार गर्दै जाने कुरा हो। चार मङ्सिरको संविधान सभा निर्वाचनलाई स्वच्छ, निष्पक्ष र विश्वसनीय बनाउनका लागि निर्वाचन आयोग नेपालले गरेको लामो तयारीपछि चार मङ्सिरमा संविधान सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न भएको छ र निर्वाचनमा अहिलेसम्मकै सर्वाधिक करिब 70% भन्दा बढी मत खसेको छ। ऐतिहासिक यो निर्वाचनको सफलताप्रति विज्ञहरूले पनि सकारात्मक टिप्पणी गरेका छन्। समग्रमा निर्वाचन सम्पन्न भयो, त्यो नै सन्तोषको कुरा हो र यसरी निर्वाचन सम्पन्न गराउने त्यो पनि अहिलेसम्मको मतदानको प्रतिशतले तथ्याङ्क अनुसार निर्वाचन आयोगले प्रकाशित गरेको तथ्याङ्क अनुसार 70% पुगेको छ। त्यो मलाई लाग्छ हाम्रो देशको विगतका तथ्याङ्क भन्दा यो निकै राम्रो ऊ हो, मत प्रतिशत खसेको हो। त्यसमा त्यसको लागि यसरी निर्वाचन सम्पन्न गराउने र मतदाताहरूले उत्साहपूर्वक जुन मतदान गरे सम्पन्न निर्वाचनमा सहयोग पुर्याउने र वातावरण बनाउने सबैलाई धन्यवाद दिनैपर्छ। सबभन्दा ठुलो त नेपाली जनतालाई धन्यवाद दिनुपर्छ। यसपटक निर्वाचन आयोगले मतदाताहरूका लागि फोटोसहितको मतदाता परिचय पत्रको व्यवस्था गरेको थियो। मतदाता परिचय पत्रका लागि नाम दर्ता गराएका देशभरका 1,21,47,865 मतदाताका लागि 18,438 मतदान केन्द्रको व्यवस्था मिलाइएको थियो। निर्वाचन आयोगले चार मङ्सिरको संविधान सभा निर्वाचनमा देशभरिका 11 निर्वाचन क्षेत्रका 49 मतदान केन्द्रलाई अपाङ्ग मैत्री बनाएको थियो। निर्वाचन आयोगले अपाङ्गता भएका मतदाताहरूलाई लाइनमा नबसी सिधै मतदान गर्न सक्ने व्यवस्था समेत मिलाएको थियो। अपाङ्गता भएका मतदाताहरूको जनसङ्ख्या बढी भएको स्थान र स्थानीय स्तरबाट भएको माग बमोजिम निर्वाचन आयोगले पहिलोपटक परीक्षणको रूपमा अपाङ्ग मैत्री मतदान केन्द्र बनाएको हो। यसै गरी मत अधिकारबाट कोही पनि वञ्चित हुन नपरोस् भनेर आयोगले वृद्ध वृद्धाहरूलाई पनि उनीहरूको अनुकूल मिल्ने गरी वृद्ध आश्रममा नै मतदानको व्यवस्था मिलाएको थियो। निर्वाचन आयोगले चार मङ्सिरको संविधान सभा निर्वाचनलाई बढी समावेशी बनाउनका लागि विभिन्न मतदान केन्द्रमा 140 महिला कर्मचारीको नेतृत्वमा कर्मचारी खटाएको पनि थियो। निर्वाचन आयोगले केही मतदान केन्द्रहरूमा कर्मचारी, सुरक्षाकर्मी र स्वयंसेवक समेत महिलालाई खटाएको थियो। स्वच्छ र निष्पक्ष निर्वाचनका लागि सरकारले मतदान स्थलमा 3 घेरामा सुरक्षाको व्यवस्था मिलाएको थियो। देशैभरि झन्डै 2,00,000 सुरक्षाकर्मी खटाइएको थियो। यसै गरी निर्वाचनको स्वच्छताको अनुगमनका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यवेक्षकहरू मतदान स्थलमा पुगेका थिए। सबै पक्षको उपयुक्त प्रयास, मतदाताको उत्साह, सुरक्षाको व्यवस्था र निर्वाचन आयोगको अग्रसरताले निर्वाचनलाई मर्यादित र विश्वासिलो बनाउन सघाएको थियो। चार मङ्सिरको संविधान सभाको निर्वाचन आम मतदाताको उत्साहजनक सहभागिता र निर्वाचन आयोगको कुशल नेतृत्वका साथ ऐतिहासिक रूपमा सम्पन्न भएको छ। यतिखेर त्यही ऐतिहासिक निर्वाचनको सुरुवाती परिणाम आउने क्रम जारी छ। आम नेपाली जनता निर्वाचनको पूर्ण परिणामको तीव्र पर्खाइमा बसेका छन्। ऐतिहासिक रूपमा सफल मानिएको संविधान सभा निर्वाचनको सम्बन्धमा यति बेला विभिन्न कोणबाट समीक्षाहरू पनि भइरहेका छन्। यसै सन्दर्भमा अब हामी कुराकानीको सन्दर्भ जोड्छौँ निर्वाचन आयोगका पूर्व सचिव लक्ष्मण प्रसाद रिमालसँग गरिएको यो कुराकानीबाट। रिमालजी, स्वागत छ यहाँलाई यो निर्वाचन अभियान कार्यक्रममा। धन्यवाद। यो निर्वाचनलाई तपाईँले एउटा अहिलेको मतदाताको हिसाबले र पहिलाको निर्वाचन आयोगको सचिवको हिसाबले कसरी हेर्नु भएको छ? 2007 हाम्रो चर्चित त्यो अहिलेसम्म पनि संविधान हुन राम्रोसँग हुन नसक्नु, 15 भएर चाँडै खत्तम हुनु, 46 भएर खत्तम भएर
फेरि यो 64 सालमा पनि चाहिँ भएर एकदम बर्बाद भएर बिग्रनु र अहिले आउनेमा कति आनन्द हो भयो होला मलाई भन्न सक्दिन म त्यो हुनै पर्ने कुरा भएको तर यहाँ चाहिँ यसमा चाहिँ केही परिबन्धबाट राम्रोसँग चाहिँ अगाडि बढोस् एउटा संगठित किसिमबाट चाहिँ संविधान बनोस् भन्ने म चाहन्छु जस्तो अहिलेको संविधान सभाको निर्वाचनमा 70% भन्दा बढी मत खस्यो भनेर निर्वाचन आयोगले भनिराको छ हजुर मैले पनि सुने यो चाहिँ कस्तो हो यो एकदम राम्रो सफलता हो कि ठिक्कको हो कि कसरी हेर्नुहुन्छ होइन ज्यादै राम्रो हो बीचबीचमा त धेरै हामीले संविधान अरूहरूको पनि देख्यौँ हाम्रै पनि चाहिँ भोगेर आयौँ तर यतिको राम्रो सफलता अहिलेसम्म हाम्रा संविधान भएकाहरूमा यतिको आनन्द आउने गरेर पार्टिसिपेसन भएको मैले देखेको थिइनँ यसबाट राम्रो हरेक चाहिँ क्षेत्र क्षेत्रमा चाहिँ मानिसहरूले उत्साह देखाएको हुनाले यो त फियर होला राम्रो होला भन्ठानेर आनन्द पनि आइरहेको छ मतदान गर्न त जानुभयो है यहाँ गर्नुभयो यो चिन्ह अहिलेसम्म पनि छ नै छ त्यो मतदान गर्न जाँदाखेरि मतदान स्थलमा त्यतिखेरको पहिलाको चाहिँ मतदान केन्द्र र अहिलेको मतदान केन्द्रमा जाँदाखेरि त्यहाँ चाहिँ एउटा भोटरले महसुस गर्ने भिन्नता चाहिँ परिवर्तन के देखिन्थ्यो भोटरहरूले यसो हेर्दाखेरि त लामला आएका त उस्तै उस्तै हुन् सबैको उत्साह त प्रारम्भिक हुन्छ पनि तर अब अहिले यहाँ चाहिँ के देखेँ भनेदेखि मानिस त्यसमा तल्लीन थिए हाम्रो पालो आओस् भनेर उत्सुक थिए बुढाबुढीहरूलाई एकदम अगाडिको अग्राधिकार दिइन्थ्यो भने मेरो त 5 मिनट पनि लागेन मलाई त्यसै त्यसै लगेर चाहिँ वृद्ध हुनुहुँदो रहेछ मेरो 85 वर्षको श्रीमतीलाई पनि लगेका थिएँ अनिखेरि उनी त अलि बरु हिँड्न पनि सक्थेनन् उनले त झन् मलाई सजिलो गरिदिन् म त हिँड्न सक्थेँ उनको लागि म पनि बिस्तारो मैले पनि क्रम गरेर उनलाई चाहिँ 4-5 मिनट भयो लेडिजपट्टिबाट उनले दिन मैले यता हाम्रो चाहिँ लाइनबाट मैले चाहिँ दिएँ र सुगमता साथ मैले हालेर आएँ आनन्द पनि लाग्यो त्यो बेलामा त्यस्तो व्यवस्था क्रमैसँग चाहिँ गर्ने चाहिँ थिएन अहिले चाहिँ त्यो पनि राम्रोसँग भएको मैले पाएँ निर्वाचन आयोगले केही नयाँ प्रयोग पनि गरेको छ 70 सालको निर्वाचनमा फोटोसहितको मतदाता नामावलीदेखि लिएर परिचय पत्र बनाउने लगायतका धेरै कामहरू गरेको छ जसको मूल उद्देश्य भनेको निर्वाचनमा स्वच्छता कायम गर्ने र निर्वाचनको विश्वसनीयतालाई अझ बढाउने भनेर निर्वाचन आयोगको भनाइ छ र एक मतदाता एक भोट एक भोटर भन्ने विश्वव्यापी सिद्धान्तलाई चाहिँ परिपालना गर्ने भन्ने लाइनमा त्यो प्रयास गरेको भन्ने कुराहरू पनि आइरहेछ निर्वाचन आयोगका यी तयारीहरूका साथ गरिएको निर्वाचन र अहिलेको निर्वाचन सम्पन्न भइसकेपछिको अवस्थालाई हेर्दाखेरि यसको शुद्धता र विश्वसनीयतालाई यहाँले कसरी हेर्नुहुन्छ मलाई बडा राम्रो लाग्यो किनभने जब चाहिँ फोटो सहितको भनेर हाम्रो वडामा चाहिँ प्रचार भयो हामी फोटो खिचाउन गयौँ फोटो खिचाउन जाँदाखेरि म मेरो श्रीमतीलाई पनि लगेर फोटो खिचायौँ हामी निश्चित थियौँ कि फोटो परिचयात्मक हुन्छ होइन एउटा सजिलो तरिका हुन्छ यो राम्रो सुधार भन्ने लागेको थियो त्यो हुँदाखेरि फेरि यहाँ अहिले प्रिपरेसनको चाहिँ क्रममा के सुनियो भनेदेखि यो बाहिरबाट चाहिँ छ अरे भनेर यो आउन ढिलो हुन्छ भन्ने हुनाले अलिक दिक्क लागेको थियो अहिले फेरि यहीँबाट तयार गरेँ भन्दाखेरि त यति खुसी लाग्यो त अब सुलभ भयो र चाहिँ शुद्ध भयो भन्ने कुरामा ज्यादै खुसी लागेको थियो आउँदा पनि आयो हातमा पनि पर्यो मेरो हामी दुवैजनाको त्यो पत्र लिएर गएर यति सुलभसँग मैले चाहिँ हालेपछि त यो ठुलो सुधारै हो तर जति त्यहाँ उसमा छुटिया थिए तिनीहरूले मौका पाएनन् भने त सतर्क हुनुपर्छ जनता पनि सतर्क हुनुपर्छ उसले चान्स पनि दिएको थियो बिचमा धेरै अगाडि चाहिँ खिचेको भए पनि कोही छुटिया छ भने साउनसम्ममा गर भने जस्तो लाग्छ त्यसमा छुट्याएनन् भनेर अहिले कराउन पाइँदैन यहाँले चाहिँ आफ्नो एउटा भोटरको हिसाबले यो धारणा राख्नुभयो अब मैले फेरि जोड्न खोजेको के भने तपाईँ त निर्वाचन आयोगमा लामो अनुभव हासिल गरिसकेको त्यहाँ चाहिँ सचिव भएर पनि बस्नुभयो र प्रमुख निर्वाचन आयुक्त भएर पनि बस्नुभयो केही समयसम्म अब त्यो जिम्मेवारीलाई सम्झिँदै यहाँले अहिलेको निर्वाचन आयोगले गरेको निर्वाचनको स्वच्छता र विश्वसनीयताको स्तर चाहिँ कहाँ देख्नुहुन्छ तपाईँ
विश्वसनीयता मलाई चाहिँ उपरेतीजीको पर्सनालिटीले पनि म चाहिँ प्रभावित भएको थिएँ. उहाँ पहिल्यैदेखि आएर त्यो प्रारम्भिक चाहिँ उहाँको बराबर चाहिँ बाहिर आउने चाहिँ बारे राम्रो थियो. सबै सम्झाउने क्रममा हरेक कुरा सम्झाउनुहुन्थ्यो. छर्लङ्ग छर्लङ्ग पारिदिँदै जानु भएर ठुलो चाहिँ अब मैले आशा गरेका थिएँ त्यो आशा अनुसार उहाँले गर्नु पनि भयो. उहाँ त मेरो विचारले 100% सफल हुनुभयो. उहाँ सफल हुनु भनेको त हामी नेपाली जनता नै नेपाल राष्ट्र नै नेपालले चाहेकै चाहिँ संविधान थियो. त्यो संविधान अब हुने भन्ने त्यो सफलतामा कुनै तत्त्वले नबिगारोस् आफै आएर चाहिँ त्यसमा चाहिँ राजी भएर भाग लिएकोमा त्यो बहिष्कार गर्न मिल्दैन. अब त्यो चाहिँ गऱ्यो भनेदेखि त हामी मान्छे नै होइन. अब यो कुरा गरिरहँदाखेरि अहिलेको निर्वाचनले विश्वलाई पनि केही सन्देश दिएको छ. हामी जस्तो एउटा इमर्जिङ डेमोक्रेसी भएको मुलुकको यो ऐतिहासिक निर्वाचनले केही सन्देश दिएको छ जस्तो लाग्छ यहाँलाई? बहुत ठुलो सन्देश दिएछ. के सन्देश दिएछ? यस्तो क्रमबाट आएर यस्तो स्वच्छ हुन खोजिएकोमा स्वच्छतामा भाग लिन्छु भनेर आफू गएर आएर बसेर स्वच्छ गराएर आखिरसम्म यो चाहिँ सयकडा चाहिँ 99.99% चाहिँ आएको बेलामा 1 पोइन्टले नै नचाहिने न्यू गरेर गरेर फेरि बिग्रिन्छ भन्ने त मलाई कहीँ पनि लागेको थिएन. यो शङ्का मेरो थिएन. तर अब यो शङ्काको तुस मैले चाहिँ आज टिभीमा देखेर मलाई साह्रै दिक्क लागेको छ. त्यो बाहेक त सबै स्वच्छ सबै सफल भएको थियो. यस्ता किसिमका जुन किसिमका पहिला त्यही प्रक्रियालाई त्यही सिस्टमलाई चाहिँ मानेर त्यो निर्वाचन प्रक्रियामा चाहिँ समावेश हुने र पछि त्यो प्रक्रिया ठिक थिएन भनेर फेरि बाहिरिन खोज्ने जुन किसिमको अभ्यास हुन्छ नि, यसलाई चाहिँ कसरी हेर्ने, कसरी बुझ्ने जनताले? यसले अब खोइ अब आफ्नो चाहिँ मनुष्यत्व कायम गर्नुपर्छ जस्तो लाग्छ मलाई. मनुष्य भएर वचन दिएर गरेकोमा त्यो वचनै कायम भएन भने त त्यो त सामना गर्न सक्नुपर्छ. त्यो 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 उत्साह हुनुपर्छ. त्यो उत्साहमा आफ्नो आफूले भने बमोजिम भएन भनेदेखि निर्भीकता साथ आफ्नो चाहिँ के त्रुटि भयो भनेर यो सच्चा सम्य सच्याएर चाहिँ अझ अर्को आउन सक्ने चाहिँ तारिफ हुन्थ्यो. त्यो नभइकन कुजु त्यहीँ गरेर न्यू खोज्नु चाहिँ मलाई ठिक लाग्यो. यो निर्वाचन भइसकेपछि नेपाली जनताले आफ्नो अधिकारलाई सुरक्षित गर्ने र एउटा संविधान निर्माण प्रक्रियामा आफ्नो चाहिँ सक्रिय सहभागिता जनाउने जुन अवसर पाए त्यो हिसाबले आफूलाई कस्तो सम्झिँदा हुन्छ? फेरि त्यसो भन्दाखेरि सायद सयकडा सय सन्तोष नै दिनु भएन चाहिँ कुनै तत्त्वले भनेदेखि के आशा लाग्दो रहेछ र सन्तोष चाहिँ सयकडा सय त्यो कुजुद्या गर्ने चाहिँ एकदम फेरि बिगार्ने चाहिँ कुनै तत्त्वले चाहिँ आउँदाखेरि त निराशै निराशमा पनि भएर ए के हो यो भन्ने लाग्छ. हुन त मेरो सच्चाइले नै जित्छ, सत्यताले नै जित हुन्छ, सत्यकै विजय हुन्छ. तर जनताले दिएको मतलाई फेरि मत पाउनेहरूले अस्वीकार गर्यो भने त फेरि जनताले त त्यसको जवाफ त दिन्छ नि त. सम्झाउने, बुझाउने, ट्र्याकमा ल्याउने त्यो शक्ति त जनतासँग त हुन्छ नि होइन? डेमोक्रेसीमा त त्यो निश्चय नै हुन्छ. किनभने पहिले पनि उहाँहरूलाई दिएर आएको होइन. पहिले त हामीले दियौँ अनि हेऱ्यौँ नि. जनता भने त हेर्न पनि चाहन्छ नि उसले के गर्न सक्छ भनेर. हामीले दिएको पत्याएको हो. पहिलेको चाहिँ लास्ट इलेक्सनमा उहाँहरूलाई चाहिँ लिएर आयौँ. उहाँहरूको पर्फर्मेन्स यो छ ल ठिकै छ भनौँ. अहिलेसम्म त अब हाम्रो चाहिँ एउटा स्थायी चाहिँ संविधान दिन खोज्दाखेरि नि किन त्यो आखिरी चाहिँ मिड नाइटमा गएर चाहिँ ऊ भयो. त्यो बिग्रेपछि बल्ल बल्ल ऊ गर्ने भत्काउने पनि त्यो बेलामा उहाँहरूले नै भत्काउनु भयो. अहिले त भत्काउन पाइन्न. अब भत्काएको देख्यो भने संसारले के भन्ला उहाँहरूलाई. त्यसैले हामीले नेपाली भने साह्रै ठुलो गर्व गर्ने हामी चाहिँ जनता एउटा चाहिँ नेपाली जनता साह्रै ठुलो रहेछ. किनभने यसले चाहिँ धेरै झेल्दै आयो. 2007 सालदेखि पनि पाएको थिएन स्थायी संविधान. अब चाहिँ कुनै तत्त्वले पनि यसलाई चाहिँ नबिगारोस् भन्ने मेरो कामना. अब यहाँले 7 साल 8 सालको प्रसङ्गबाट सुरु गर्नुभएको थियो यो हाम्रो कुराकानीको सुरुवात. त्यतिखेरदेखि उठेको संविधान सभाको कुरा
र त्यही संविधान सभाले संविधान दिने अपेक्षा त्यतिखेरको नेपाली जनताको अहिले आएर दोस्रो पटक संविधान सभाको निर्वाचन भयो र यसले पहिलो निर्वाचन संविधान सभाको निर्वाचन भन्दा फरक किसिमको परिणाम पनि दिएको छ अब यो परिस्थितिमा बन्दै गरेको संविधान सभाले कस्तो संविधान दियोस् भन्ने अपेक्षा छ यहाँको चित्त नबुझेकोमा उजुर गर्न पाइन्छ हेर्न पाइन्छ त्यो चाहिँ स्वच्छन्दता छनै छ भनेपछि त्यो स्वच्छन्दता सबै उ गरिसकेर अब बनेर हामी चाहिँ तपाईँ हामी एउटै हो सबै एउटै हो त्यो चाहिँ बिथोल्ने पनि हामी नै फेरि चाहिँ दिन खोज्ने अगाडि पनि हामी नै नेपाली जनता हौँ भने मिलेर त गरौँ हामीले मिलेर घर बनाउन सकेन भने कहिले मिलेर घर बनाउने हेर्दै जानुहोस् यो राम्रोसँग गएको छ तपाईँहरूलाई चित्त नबुझाएको पोइन्टहरू कुनैलाई चित्त बुझाएको छैन भने त्यो चाहिँ रिजल्भ गराउनुहोस् त्यही चाहिँ उसको ऊबाट माध्यमबाट उचित माध्यमबाट अनिखेरि तपाईँलाई चाहिँ पनि चित्त बुझ्दै जाला अब देशमा चाहिँ ढिलो गरेर हामी यो संविधान नबनाउने क्रममा लागेर नअल्मल लिउँ भन्ने मेरो इच्छा छ हजुर संविधान बन्ला भन्ने यहाँको चाहिँ बन्नुपर्छ र बन्न दिनुहोस् भन्ने मेरो आग्रह छ हस् त हिमालज्यू यो समय दिनुभयो यो जानकारी एकदम पाको अनुभवमा आधारित जानकारी दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद यहाँहरूलाई पनि चार मङ्सिरमा सम्पन्न भएको संविधान सभा निर्वाचनको समीक्षामा आधारित यो कुराकानीपछि अब पालो नियमित स्तम्भ निर्वाचन आवाजको जहाँ चार मङ्सिरको संविधान सभा निर्वाचनका क्रममा आम नागरिकले व्यक्त गरेका धारणालाई समेटेका छौँ हेरौँ आजको निर्वाचन आवाज अब निर्वाचन आयोगले निष्पक्षता भनिसकेपछि यसलाई निष्पक्षता नै मान्नुपर्छ यो निर्वाचन परिणाम नआउन्जेलसम्म निष्पक्षता भनेर भन्ने अब निर्वाचन परिणाम आउने बेलामा चाहिँ निष्पक्ष भएन भन्नु नि यो पराजयकोलाई चाहिँ स्वीकार्न नसक्ने तपाईँ कतिको उत्साहित हुनुहुन्छ उत्साहित छु चुनाव शान्तिपूर्ण राम्ररी भइरहेछ र पनि त्यस्तो हुन चाहिरहेछ जोका चुनावहरूमा अलिकति दादागिरी र गुन्डागिरी गर्दै पनहरू र बुथ क्याप्चरिङ गर्ने चाहिँ शैलीहरू बढ्थ्यो भने आज छिटपुट कुनै ठाउँमा चाहिँ आफूलाई उग्र वाम विचारधारा राख्ने राखेका नेताहरूको कन्स्टिट्युन्सी बाहेक निर्वाचन क्षेत्रमा बाहेक चारैतिरको चाहिँ जुन ढङ्गको एउटा चाहिँ निर्वाचन भएको छ त्यसैले नै प्रमाणित गरिरहेको छ सबभन्दा ठुलो कुरो जनतामा चेतना आइसकेको छ यसले गर्दाखेरि चाहिँ देशभरि नै यो लहर हो अब यो चाहिँ डर धम्कीको भरले होइन अब चाहिँ सिधा जनतालाई खुसी पारेर मात्रै मत दिन सकिन्छ भने यसको प्रत्यक्ष प्रमाण हो अब सम्पूर्ण रूपमा जति आशा अपेक्षा थियो नेपाली जनताको